मतलब मेरो गीत, अरे अरे भाई, मेरो गीत रिलिज गर्ने उसको मतलब के? मेरो गीत राम्रो भएन, मेरो गीत राम्रो भएन, उनीहरूले मलाई चिन्न बिर्सेछ भने अब म भाइ छोडिदे, अब म आफ्नो युट्युब खोल्छु, आफ्नो युट्युब खोल्छु, तँलाई देखाउँछु कि साला भ्युज कसरी ल्याउनु, करोडौँ करोडौँ चुटकीमा भ्युज ल्याउँछु भाइ, हुन्छ नि चुटकीमा भ्युज ल्याउँछु म, पाँच महिना दिएँ, पाँच महिना दिएँ, दस महिना दिएँ, दस महिना पनि करोडौँ करोडौँको व्यापार एक्लै गर्छु म, खोरे बुढासो म्युजिक, अरे अहिले त्यो तिनीहरूले त म बाइकट गर्छु, म अहिले चाहिँ गर्छु भाइ, म नेपालको ट्विटर हो भाइ, म अहिले चाहिँ गर्छु, मलाई किन निकाल्यो, गीत गाउन आउँदैन म निकाल्दिनँ, मलाई गीत गाउन आउँदैन, मलाई गीत गाउन आउँदैन, परदेशी नजाउ मलाई छोडेर कसले बनायो, मैले बनाएँ, देव देव माया यो जुनीमा कसले बनायो, मैले बनाएको नि त्यो गीत, सबै गीत मैले कम्पोज गरेँ, मैले गएको हो, हिजोसम्म चल्दा हुन्थ्यो, हिजोसम्म राम्रो सिङ्गर, चल्न छोडेपछि नराम्रो सिङ्गर, अरे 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 वाह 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 वाह, मतलब हाम्रो देशमा सिङ्गरको यही गति हो कि जबसम्म तिम्रो गीत चल्छ तबसम्म तिमी राम्रो सिङ्गर, र जुन दिन तिम्रो गीत चल्न छोड्छ तबदेखि तिमी नराम्रो, माया लागिरहेछ हेर, मलाई त माया लागिरहेछ कि नेपालको जुन एक्टरहरू छन् बिचरा, अब उनीहरू के गर्छन्, कोभिडको बेला ओके हुन्छ, कोभिडको बेला छ, हजार चल्दैन, पैसा कमाउने ठाउँ छैन, अरे भाइ उनीहरूको लागि भन्दै है कि दाइले दादा, मैले च्यानल खोलिसकेँ, गीत लेख्न पनि सुरु गरिसकेँ, अब चाहिँ बबाल बबाल गीतहरू हाल्ने होइन, बबाल बबाल फाँडु फाँडु यस्तो बबाल बबाल गीतहरू छ, मेरो पालो कहिले आउने हो, आकाशमा जुन र तारा तिमीलाई भेट्न आउँछन् सारा, मेरो पालो चाहिँ कहिले आउने हो, मेरो पालो चाहिँ कहिले आउने हो, मेरो पालो चाहिँ दादा आज राति आउँछ मेरो भिडियो, आज 11 बजी आउँछ राति, मस्त मस्त पहिलो भिडियो हाल्दैछु, मस्त हिट, सुपर हिट, सुपर डुपर हिट, मजा छ, मैले हालेको 10 सेकेन्डमा मेरो टार्गेट कति भन्दा 10 सेकेन्डमा कमसे कम पनि 10,000 भ्यू, 10 सेकेन्डमा 10,000 भ्यू, भोलिसम्म एक दिनमा मेरो क्यालकुलेसन अनुसार थोरैमा, सबसे थोरैमा, म धेरै पनि गन्दिनँ, थोरैमा सबसे थोरैमा मैले सोचेको 8 लाखसम्म चाहिँ, 8 लाखसम्म चाहिँ मैले चिनेको मान्छेहरू छन्, त्यसपछि पनि एक्स्ट्रा मान्छे कसैले हेऱ्यो भने हेरे, नत्र 8 लाख चाहिँ मेरो मिनिमम हो, साला बहुत मेहनत गरेर गीत गाएँ मैले, तर आफूले सोचेको जस्तो रिचै भएन, कसैले हेर्थे हेर्दैन, भ्युजै आएन, यो कस्तो मन दुख्छ जब तपाईँ क्रिएटर हो र तपाईँको क्रिएटिभिटीको कसैले दाब दिँदैन, त्यसपछि मैले सोचेँ कि राम्रो गीतभन्दा नराम्रो गीत गायो भने छिटो चलिन्छ जस्तो लाग्यो, त्यसरी दुर्गेश थापा जस्तै मैले पनि नराम्रो गीत बजाउन सुरु गरेँ, बोइरागै लाग्यो मलाई आज थाहा छ किन, सागर मुनि मेरो मायालु, मायालु कसरी तिमी, सागर तिमी मनमा राम्री मनैले गर्दा होला, तिमी नै मेरी मन की कहानी, आज फेरि के भयो, साले यस्तो बकवास गीत हाल्दा पनि हेर्दैन, यस्तो झुट त हेर्नु पर्ने पनि मान्छेहरूलाई, राम्रो त हेर्नु हेर्नु नराम्रो, सपना सिङ्गरहरूको रहेन, मेरो गीत भयो मतलब घन्टा लगडा भन्नु, लगडा भन्ने मेरो गीत मलाई, मेरो गीत भएन, एउटा कुरा याद राख भाइ, एउटा कुरा याद राख कि प्रमोद खरेल जस्तो पकाएर टक्कर दिने मार्केट आइसक्यो, एउटा मात्रै मान्छे छ भाइ, एक जमाना थियो जब मेरो गीत रेकर्ड गर्नको लागि मान्छेहरू लाइन लाग्थ्यो बुझ्छ नि, होइन जमाना थियो नि मेरो पनि, अहिले गीत चल्दैन त मतलब तिमीहरूको मतलब के, अहिले गीत चल्दैन, मैले बुझिसकेँ कि तिमीहरू
बो भाइ बो खुन राख्दै तेरो म तेरो तेरो नाटक सुन्छ होइन बुझिस् म आफै आफ्नै आफै गर्छु मेरो गीत चल्दैन यार रातो साडी सर र माइत हिँड्दिन लर लर पन्छिन छैन कानमा लगाउने मैमोरीलाई केर आज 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 बेलुका आज एउटा गीत आउँदैछु एउटा एकदमै मन छुने निकै नै मन छुने है आमाहरूलाई गरेर मैले बनाएको एउटा गीत छ यो गीत चाहिँ भाइरल हुन्छ भने मलाई विश्वास निकै नै मन छुने रुवाउने मान्छेहरूले हेर्दा फेरि धुरु धुरु रुन्छन् सुन्दाखेरि पनि रुन्छन् होइन यति साह्रो छ यो सुन साइली पछिको सबसे इमोसनल गीत भनेको यही हुनेवाला छ यो नेपाल म्युजिक इन्डस्ट्रीले एकदमै हल्लाइदिने खालको गीत बनाएको छु मैले यो गीत सुनेपछि सायद तपाईँ पनि रुनुहुन्छ होला तर टेन्सन नलिनु म आउँछु तपाईँलाई जस तपाईँको आँचो बुझिँदैन यति बवाल गीत छ अब म के भन्नु अब एउटा अब मैले मैले गिटार छोएँ त राग निस्क्यो गिटार मात्रै छोएको थिएँ राग निस्क्यो अरे दादा टेन्सन नलिने यार सही भयो कि युट्युबमा मेरो भिडियो चलेन दादा अरे दादा म त खुसी छु अरे अरे होइन दादा म त खुसी छु कि युट्युबमा मेरो भिडियो चलेन अरे हाम्रो हामी जस्तो आधुनिक सिङ्गरको लागि युट्युब बनाएको होइन रे दादा अरे मान्नुहोस् मेरो कुरा हाम्रो लाइक बनाएकै नि युट्युब हाम्रो लाइक बनाएकै युट्युब चिन्ता किन लिने दाजु म त भन्छु अब देखि हामी लाइभ कन्सर्ट जाउँ लाइभ कन्सर्ट जब करोडौँको व्यापार अब सुरु हुन्छ लाइभ कन्सर्टमा जब जान्छौँ तब जुन मेरो गीतमा जुन पीडा छ त्यो पीडा त सिधै झल्किहाल्छ कन्सर्टमा झल्केपछि मान्छे कन्सर्टमै रुन थाल्छन् उहाँको मान्छे त्यहाँ रुन थालेपछि त लटपट पैसाको त ओहिरो लागिहाल्छ अरे मान्छे रोगको ठाउँमा को जाँदैन दाजु रोगको ठाउँमा सबै जान्छन् त हिँड्न हाँसेको ठाउँमा नजान खुसी भएको कसले देख्न सक्छ दाजु थाहा छैन खुसी भएको कोही देख्दैन तपाईँ दुःखी भएको सबैले देख्छ यही बेला दाजु अब हामीले हाम्रो गीत कन्सर्टमा लाइभ गरेर मान्छेको कान कानसम्म पुऱ्याउनुपर्छ यो हाम्रो मिसन हो दाजु तपाईँको र मेरो मिसन भाइ दाजु हाम्रो दाजुभाइको मिसन भयो कि अब हामी हाम्रो गीत सारा संसारमा चाहिँ कन्सर्टको थ्रुबाट पुग्नुपर्छ युट्युब सुट्युब के छ मलाई म त युट्युबदेखि मेरो मन गर्छ युट्युबमा त म युट्युब हेर्नै छोडिदिन्छु युट्युब को त्यस्तो युट्युब पनि हेर्छ दाइ युट्युब सुट्युब छोडिदिएँ लाइभ कन्सर्ट रातो साडी लर लर माइत हिँड्छिन् सर र भन्छिन् छैन कानमा लगाउने मैमोरीलाई केर र चाहिँदैन घरबार हुन्छन् पैसा पठान एकाले मेरी आमाले